अपने सब देख रहे थे जनकपुर टेलीविजन हम सब बातचीत कर रहे थे अखन CNA में करंट न्यूज एनालिसिस में हम खास करके बातचीत करब घटना सब जखन विभिन्न भ रहा है घटना सब के बारे में संगे विभिन्न समाचार सब समाचार सबके एनालिसिस सेहो करब आ समाचार आ घटना के लग हम सब बातचीत करबाक लेल आइ हमरा सबके उपस्थित छथि वरिष्ठ साहित्यकार लेखक एवं राजनीति विश्लेषक खगन संगरोला जी से हम सब एखुनका समसामयिक परिस्थिति के बारे में विभिन्न समाचार माध्यम से जे आबि रहल छै समाचार सब के बारे में विश्लेषण करब आ हुनका नेपाली भाषा में सहज हेतै ताहि के लागि हम हुनका से नेपाली भाषा में बातचीत करब आ खगन संगरोला जी तपाईलाई स्वागत छ जनकपुर टेलिभिजन को CNA मा। धन्यवाद। एउटा महत्वपूर्ण कुरा यो जुन तपाईँ विभिन्न जिल्लाहरूमा घुम्नुभएको छ तराईका केही जिल्लाहरूमा घुम्नुभएको छ कस्तो पाउनुभयो त? म 3-4 दिनदेखि आन्दोलित मधेसका विभिन्न जिल्लाहरूमा घुमिरहेको छु। मधेसमा घुम्दाखेरि काठमाडौँबाट देखिएको आन्दोलनको परिदृश्य भन्दा फरक मैले देखेँ। काठमाडौँको मिडिया पढिरहँदा काठमाडौँको मिडियामा आन्दोलनका कारणको बारेमा प्राय कुरा गरिरहेको छ। सत्ता सञ्चालकहरू पनि आन्दोलनको कारणको बारेमा कुरा गर्दैन। काठमाडौँको मिडिया पढिरहँदा सबैले निरन्तर रूपमा भनिरहने कुरा के हो भने यो 3-4 दिनको अवधिमा तपाईँ तराईका केही जिल्लाहरू घुम्नुभयो त कस्तो पाउनुभयो त यस जिल्लाका स्थिति खास गरी आन्दोलनको दृष्टिकोणले हेर्दाखेरि अनि कस्तो पाउनुभयो त यो तराईका जिल्लाहरूमा अहिले 3-4 दिनको अवस्थामा यहाँको खास गरी आन्दोलनको दृष्टिकोणले हेर्दाखेरि? यस बीचमा म सिराहा, राजविराज र जनकपुर मैले 3टा जिल्लाको भ्रमण गरेको छु। यो भ्रमणको क्रममा मैले बुद्धिजीवीहरूसँग कोठामा भेटेँ। मैले सडकको आन्दोलनको मुद्दा हेरेँ र सडकको सभामा मैले सम्बोधन गर्ने पनि मौका पाएँ। आन्दोलनको चरित्र वा आन्दोलनको परिदृश्य काठमाडौँबाट देखिएको भन्दा फरक छ। काठमाडौँको मिडिया मात्रै पढ्ने हो भने अथवा काठमाडौँका बौद्धिकहरूका कुरा मात्र सुन्ने हो भने 3-4वटा कुराहरू निरन्तर रूपमा दोहोऱ्याएको देखिन्छ। एउटा, आन्दोलनले जनजीवन कष्टकर भएको छ, केटाकेटीहरू विद्यालय जान पाएका छैनन्, उद्योग व्यापार चौपट भएको छ र नेपालको अर्थतन्त्रमा यसबाट धेरै ठूलो महाभूकम्पको भन्दा बढी घाटा भएको छ भन्ने सुनिन्छ। काठमाडौँको बौद्धिक समुदाय, काठमाडौँको सञ्चार माध्यम र राजनेताहरू समेत पनि आन्दोलनको कारण के हो, के कारणले यति दिनसम्म आन्दोलन टिक्यो भन्ने कुरा प्राय गर्दैन। सामान्यतः शान्तिपूर्ण आन्दोलन यति लामो समय टिक्दैन। आन्दोलन यति लामो समय किन टिक्यो होला? मधेसको सामान्य मान्छेले पनि भनेको मैले के सुने भने कि त मधेसले अहिले अधिकार प्राप्त गर्ने हो, होइन भने मधेसले कहिल्यै पनि अधिकार प्राप्त गर्दैन। संविधान सभाबाट संविधान बन्यो, मधेसको सामान्य नागरिकले पनि के कुरा महसुस गर्यो भने अन्तरिम संविधानमा लेखिएका अधिकारहरू, मधेसी आन्दोलनसँग गरिएका सम्झौताका अधिकारहरू सबै कटौती भएका छन्। त्यसले यो नाममात्र संघीयता बाहिर ल्याएको छ। यो संघीयताले हामीलाई उपेक्षा गरेको छ, हाम्रो अधिकार कटौती गरेको छ भन्ने महसुस भएको छ। त्यही महसुसको परिणाम स्वरूप यति लामो समयसम्म आन्दोलन चलिरहेको छ। एउटा विषय हो। दोस्रो, अघिल्लो मधेस विद्रोहमा मधेसीहरू र मधेस तराईमा बस्ने पहाडीहरूको बीचमा धेरै राम्रो सम्बन्ध थिएन। मधेस विद्रोह मधेसबाट पहाडीहरूलाई लखेट्नको निम्ति गरिएको हो भन्ने एउटा नारा बनाइएको थियो। पहाडीहरू भयभीत थिए, कति पहाडीहरू यहाँबाट भागेर गए, कतिले सस्तोमा आफ्नो घर जग्गा बेचे। अहिले त्यो दृश्य देखिँदैन। अहिले मधेस तराईमा बस्ने पहाडीहरू पनि मधेसीहरूको अधिकारको आन्दोलनप्रति ऐक्यबद्धता जनाउँदै सार्वजनिक रूपमा आएका छन्। दोस्रो कुरा, त्यसै यो चाहिँ तपाईँको नेपालको मात्र होइन विश्वकै आन्दोलनको इतिहासमा एउटा उल्लेख्य दृष्टान्तको रूपमा आन्दोलन चलिरहेको छ। खगनजी एउटा तपाईँ महत्त्वपूर्ण कुरा गर्नुभयो कि खास गरेर मैले के पाएँ भन्दाखेरि कि यसपल्ट यदि हामी आन्दोलन गऱ्यौँ भने मात्रै अधिकार पाउँछन्, पछि पाउँदैनौँ। कि यसपल्ट पाइरहेको छ अधिकार त यसको के छ? यसको बारेमा तपाईँको सोच अथवा तपाईँले के भविष्य हेर्दै हुनुहुन्छ? संविधानले अधिकार दिएको होइन, अधिकार कटौती गरेको छ। संविधानले नेपालका मधेसी लगायत सबै उत्पीडितहरूलाई उपेक्षित गरेको छ। यति लामो समय आन्दोलन हुँदा पनि आन्दोलनलाई सम्बोधन गर्नुपर्ने राज्यका कर्ताहरू
संवेदनशील भएको देखिँदैन। बरु आन्दोलनलाई कलङ्कित गर्न, बदनाम गर्न विभिन्न किसिमका नाराहरू बनाइएका छन्। जस्तो कि मधेसको आन्दोलन नेपाललाई खण्डित तुल्याउनको लागि हो, मधेसको आन्दोलन जातिवादी आन्दोलन हो, मधेसको आन्दोलन बाहिर कुनै कतैबाट निर्देशित र सञ्चालित छ भनेर मधेसको आन्दोलनलाई बदनाम गर्न, कलङ्कित गर्न प्रयत्न भइरहेको छ। त्यसले मधेस यत्रो लामो सङ्घर्ष हुँदा पनि गम्भीर वार्ता भएको छैन। वार्ताको नाममा केवल नाटक भएको छ। अधिकार पाइरहेको छैन, तर अधिकार पाउने प्रक्रियामा मधेस आन्दोलन अगाडि बढेको छ। अधिकार पाउने प्रक्रियामा अगाडि बढेको छ। यस्तो अवस्थामा सोझो हेर्दाखेरि त अधिकार पाइरहेको छैन जस्तो देखिन्छ। अनि यो जस्तै अब अधिकार पाउनका लागि आन्दोलन भइरहेको छ, वार्ता पनि भइरहेछ, यसको अर्थ वार्ताहरू सफल हुने अवस्था छैन। वार्ता सफलको सम्भावना छैन। खास गरी अब काठमाडौँको बौद्धिक समुदायदेखि तपाईँको नेतागण समेतले के भनिरहेका छन् भने मधेस तराईलाई यो संविधानको माध्यमबाट सबै अधिकार दिइएको छ। अधिकार दिन कुनै पनि अधिकार दिन बाँकी छैन, एउटा कुरा। दोस्रो कुरा, मधेस आन्दोलनले मागेको के हो? काठमाडौँको मिडियाले हामीलाई त्यही सुनाइरहेको छ, नेताहरू पनि त्यही सुनाइरहेको छ। त्यसकारण मधेसको आन्दोलनको सार तत्त्व के हो? त्यो सार तत्त्वलाई गम्भीर रूपमा महसुस गर्न, बुझ्न र त्यसलाई सम्बोधन गर्न नेतृत्व तत्पर देखिँदैन। त्यसको अहिलेसम्मको वार्ता त यो वार्ताभन्दा पनि एउटा नौटङ्की हो। मलाई त के लाग्छ भने वार्ताको नाममा लामो समय लम्ब्याउने, छलफाम गर्ने, आन्दोलनलाई खटाउने, आन्दोलनमा विभिन्न घुसपैठहरू पैदा गर्ने, ती सबैको माध्यमबाट आन्दोलनलाई निस्तेज पारेर थन्क्याउने र यथास्थितिमा राज्य चलाउने आकांक्षा देखिन्छ। एउटा यो सन्धि अथवा जुन आन्तरिक सम्झौता जुन भएको छ, खास गरी दलहरूको बिचमा, जति बेला गिरिजाबाबु तपाईँको राष्ट्र अध्यक्ष पनि हुनुहुन्थ्यो र सरकार प्रमुख पनि हुनुहुन्थ्यो, दुईटा हैसियतमा रहेका व्यक्तिले कुनै दलसँग गरेको सम्झौताको के अर्थ हुन्छ? धेरै ठुलो अर्थ हुन्छ। मधेस भनेको यो आन्दोलनको प्रक्रियामा मात्र होइन, संविधानमा पनि एउटा पक्ष हो। मधेस भनेको उत्पीडित पक्ष हो। बाँकी तपाईँले जोको नाम लिनुभयो, जस्तो गिरिजाप्रसाद कोइरालाको त देहान्त भयो, तर त्यो अन्तरिम संविधान, शान्ति सम्झौता, मधेससँग भएका वार्ताका सम्झौतामा 3 जनाको हस्ताक्षर रहेको छ। गिरिजाप्रसाद कोइराला, प्रचण्ड र माधव कुमार नेपाल। 2 जना अहिले जिउँदै हुनुहुन्छ। 2 जना त जिउँदै मात्र हुनुहुन्न, उहाँहरू सत्ताधारी पनि हुनुहुन्छ। संविधान लेख्ने कलम उहाँहरूको हातमा थियो। सत्ता गठबन्धनमा उहाँहरू दुवै हुनुहुन्छ। आफैले कबुल गरेका सम्झौताहरूलाई उहाँहरूले बिर्सनु भयो जस्तो लाग्छ। ती सम्झौताहरूलाई स्मरण मात्र गर्ने हो भने पनि मधेसको समस्या कुनै ठुलो समस्या होइन। मधेसको समस्या नेपाल नामक एउटा ठुलो घरभित्रको समस्या हो। यो दिल्लीको समस्या पनि होइन, बेजिङको समस्या पनि होइन, हाम्रो घर सफा गर्ने समस्या हो। तर यही कुरालाई अहिले तपाईँको सत्तामा रहेका प्रचण्ड अथवा केबी शर्मा ओली पनि आन्दोलनबाटै आउनुभएको हो। आन्दोलनको आनन्द उहाँहरूलाई अनुभव भएकै हो, आन्दोलनको पीडा पनि अनुभव भएको हो। तर आफ्नो पृष्ठभूमि, चुनावमा आफूले गरेका बाचाहरू, विभिन्न सन्धि सम्झौतामा आफूले गरेका हस्ताक्षरहरूलाई उहाँहरूले बिर्सनु भएको जस्तो लाग्छ। मधेस आन्दोलनको वास्तविक माग के हो, त्यसको मर्म के हो, त्यसको आकांक्षा के हो, त्यसलाई गम्भीर रूपमा आत्मसात गरिएको भए यति लामो समय आन्दोलन जाने थिएन। मैले भन्न के खोजेको भन्दाखेरि जस्तै यदि सन्धि सम्झौताको ठुलै अर्थ हुन्छ, खास गरिकन यदि हामी कानुनी कुरा गर्ने हो देशको, यसमा यदि कुनै सम्झौताहरू कसै राज्यले कुनै पक्षसँग गरेको सम्झौता कार्यान्वयन गरेन भने त्यसको कानुनी एप्रोचमा जान सक्ने अवस्थाहरू रहन्छ कि रहँदैन? त्यसको तपाईँको कानुनी उपचार हुन्छ जस्तो मलाई लाग्दैन। किनभने हामी भनौँ न, अब जो जति सहमति भएका छन् त्यो तपाईँको एउटा अदालती माध्यमबाट अथवा रकमी माध्यमबाट त्यसको समाधान हुँदैन। यो त इमान्दारीको कुरा हो। मैले त्यही कुरा मैले सोध्न खोजेको थिएँ। यदि त्यस्ता सन्धि सम्झौताको अर्थ रहँदैन भने, सन्धि मैले पटक पटक भने सम्झौताहरूको अर्थ रहँदैन भने ती सम्झौताहरू किन गर्नुहुन्छ? सम्झौताहरू तपाईँको एउटा आन्दोलनमा गएपछि 2टा पक्ष हुन्छ। आन्दोलनलाई शान्त गर्नको लागि मात्रै गरिन्छ। एउटा राज्य पक्ष हुन्छ, एउटा तपाईँको सरकारवाला आन्दोलनकारी अधिकार माग्ने पक्ष हुन्छ। 2टा पक्षको बिचमा, आन्दोलनको बिचमा वार्ता, संवाद, सहमति सामान्यतः यो विश्वमा परिचित प्रचलित एउटा परिपाटी नै हो। सहमतिहरू हुन्छन्,
तर अहिलेसम्मका सहमतिहरू तपाईँको पूरा गर्नको निम्ति नभइकन विश्वासघात गर्नको निम्ति भएको जस्तो लाग्छ। मधेसी जनतासँग मधेसी नेतृत्वको माध्यमले मधेसी जनतासँग जे सम्झौता गरिएका छन् ती सम्झौताप्रति विश्वासघात गरिएको छ। त्यो विश्वासघातको परिणाम अहिले मधेसले भोगिरहेको छ। अनि अब यदि फेरि वार्ता हुन्छ, मान्नुहोस् हुन त हामीले सुरु भने वार्ताबाट यो धेरै आश गर्न सक्ने अथवा वार्ता सफल हुन सक्ने अवस्था चाहिँ छैन। यस्तो अवस्थामा यदि कथम कदाचित यस्तो पनि अवस्था हुन सक्छ कि केही कुरा चाहिँ सम्झौतामा लेखिने पछि गर्ने शब्दहरू पनि आउन सक्ने हुन्छ। भन्दाखेरि त्यसपछि पछि पनि जस्तै यो सम्झौताको औचित्यहीन साबित भयो 8 बुँदे सम्झौता, त्यसै अन्य सम्झौताहरू पनि भयो भने चाहिँ औचित्यहीन साबित हुन सक्छ यदि अहिले तत्कालै यो समस्या समाधान गर्न अथवा आन्दोलनलाई निस्तेज पार्नलाई यस्ता सम्झौताहरू भयो भने। अब द्वन्द्वका दुई पक्ष उपस्थित भएको यथार्थमा वार्ता सम्झौता सन्धि सधैँ नै त्यो आवश्यक कुरा हो। किनभने मधेसको आन्दोलन नेपाललाई तपाईँको सिङ्गो नेपाललाई जित्नको निम्ति भएको आन्दोलन होइन। त्यसमा दुईटा पक्ष छ, एउटा राज्य पक्ष छ, एउटा आन्दोलनकारी पक्ष छ। सम्झौता हुन्छन्, सम्झौतापछि हिजोको इतिहास फेरि पनि दोहोरिने हो भने त्यो सम्झौतापछि फेरि पनि विश्वासघात हुन सक्छ। र त्यस्तो विश्वासघातलाई तपाईँको नजिकबाट हेरिरहने, खबरदारी गरिरहने, नैतिकता स्मरण गराइरहने बौद्धिक समुदाय छ, मधेसको जागृत आम समुदाय पनि छ। इतिहासको परीक्षामा सबै रहन्छन्। त्यसले वार्ता संवाद सहमति त्यसको कार्यान्वयन यी तपाईँको आन्दोलनको प्रक्रियामा सधैँ आवश्यक कुरा नै हो। तर हिजोको इतिहासलाई सम्झने हो भने आज वार्ताको माध्यमबाट कुनै सहमति गरियो भने त्यसको कार्यान्वयन होला भन्ने प्रश्न चाहिँ रहन्छ। धेरै महत्त्वपूर्ण कुरा गर्नुभयो। र अब एउटा अझ यसमा के थप्न चाहन्छु भने जस्तै अहिलेको अवस्थामा हामी भारतसँग भएका केही सन्धिहरूको बारेमा चर्चा प्रचर्चा गर्छौँ। त्यसका लागि सर्वोच्च अदालतमा रिट समेत परिसकेको छ र सर्वोच्च अदालतले चाहिँ अन्तर्राष्ट्रियकरण गर्नुपर्ने कुराहरू बाहिर आउने चर्चा भइरहेको छ। यस्तो अवस्थामा आफ्नै देशभित्र गरेका सम्झौताहरू पालन नगर्ने राज्यले अरू राज्यसँग गरेका अथवा अरू देशसँग गरेका सन्धि सम्झौता पालन गर्नुपर्छ भन्ने किसिमको नैतिक आधार छ त? अब यो कस्तो छ भने तपाईँको यो नेपाल भारत सम्बन्ध अलगै कुरा हो। अलगै कुरा मलाई त्यो थाहा जस्तै युएन चार्टरमा धेरै कुरा उल्लेख हुन्छ, त्यसका दुवै देशहरू मेम्बर छन्, प्रावधान थुप्रै छ। नैतिक आधार मात्रै मैले भन्न खोजेको, कानुनी आधारको मैले चर्चा गर्न खोजेको होइन। त्यसको नैतिक आधार तपाईँको जसले त्यसलाई पालना गर्नुपर्ने हो त्यसले नैतिकताको ख्याल गर्यो भने, त्यसले नैतिकताको निर्वाह गर्यो भने मात्रै त्यसको महत्त्व रहन्छ। बाँकी अहिले जो तपाईँको अब नेपाल भारतको जहाँसम्म सम्बन्ध छ, अहिले दुईटा कुराहरू राज्यले गरिरहेका दुईटा कुराहरू प्रतिस्पर्धक होलान् भन्ने मलाई ठुलो डर छ। एउटा चीनबाट नेपालको इन्धन सङ्कटलाई टार्नको निम्ति चीनबाट इन्धन आयात गर्ने एउटा प्रक्रिया प्रारम्भ भएको छ। यसलाई तपाईँको चाइना कार्ड जानकारहरू चाइना कार्ड भन्ने गर्छन्। अर्को तपाईँको नेपाल भारतसँग भारतले अघोषित नाकाबन्दी गर्यो भन्ने प्रश्नलाई लिएर यो समस्यालाई अन्तर्राष्ट्रियकरण गर्ने प्रयत्न पनि गरिएको छ। यो दुवै कुरा दूरगामी दृष्टिकोणबाट प्रतिस्पर्धक हुने खतरा छ। हामीले भारतसँगको सम्बन्धलाई आन्तरिक संवादको आधारमा, गम्भीर संवादको आधारमा, कूटनीतिक कौशलको आधारमा, विनम्रताको आधारमा हल गर्नुपर्छ। हामीले भारतसँग जोडी खोजेर हामी कहीँ पनि पुग्दैन। धेरै महत्त्वपूर्ण कुरा, भारतसँग जोडी खोजेर पुग्दैन। तर अहिलेको अवस्था कस्तो देख्दै जोडी खोज्ने जस्तो देखिन्छ? अब अहिले कस्तो देखिन्छ भने दिल्लीलाई देखाएर मधेसको आन्दोलनलाई बदनाम गर्ने प्रयत्न भएको छ। यो एकदम सरल सत्य हो। नाकाबन्दी भएको छ। मैले त हिजो सार्वजनिक सभामै मैले बोलेँ, यो नाकाबन्दी दिल्लीले गरेको होइन, यो नाकाबन्दी मधेसको अधिकारीले गरेको। यो तपाईँको एउटा सरल तथ्य हो। मधेसी नागरिकहरूले अनेक किसिमका तपाईँको एउटा दुःखहरूलाई निम्त्याउने गरी नाकाबन्दी किन गरेको होला? आन्दोलनका अरू सबै विकल्पहरू समाप्त भएपछि आन्दोलनको प्रभाव र दबाव बढाउनको निम्ति नाकाबन्दी गरिएको छ। नाकाबन्दीको पृष्ठभूमिमा नेपथ्यमा दिल्लीको उपस्थिति होला। दिल्लीको उपस्थितिका केही कारणहरू छन्। हाम्रो मधेस भारतसँग रोटीबेटीको नाताले जोडिएको छ, आर्थिक आदान प्रदानको नाताले जोडिएको छ,
संस्कृतिको नाताले जोडिएको छ। वारिपारि सिमाना भए पनि धेरै कुरामा हामी पारस्परिक निर्भरता अन्तर्निर्भरता छ। त्यस अर्थमा मधेसमा आन्दोलन भइरहेको बेलामा नेपालका शासकहरूले गोलीको भरमा आन्दोलन दबाउन लागेको देखेर नागरिकहरूको रगत बगेको देखेर सीमित संवेदित भएको हुनसक्छ। र दिल्ली संविधान निर्माणको प्रक्रियामै मोदीले पटक पटक भन्नुभएको छ, एक पक्षले मात्रै संविधान नबनाऊ, अँध्यारो कोठामा बसेर केही मान्छेले संविधान नबनाऊ, सबै पक्षलाई समाहित गर, सबैको सहमतिबाट संविधान निर्माण गर। एक, संविधान गणितको माध्यमबाट मात्रै नबनाऊ, पक्षहरूलाई संलग्न गराऊ। अहिलेको संविधानमा द्वन्द्व र विभेद बाँकी रह्यो भने नेपाली समाज लामो समयसम्म अस्थिर रहनेछ। नेपाली समाजको त्यो अस्थिरताले छिमेकमा रहेको भारतमा पनि प्रभाव पार्ने छ। धेरै महत्त्वपूर्ण कुरा तपाईँले गर्नु, भारतमा पनि प्रभाव पर्छ र जस्तै मधेसीहरूलाई जुन अधिकार दिने कुरा छ, जुन हामीले सुरुमा पनि भन्नुभएको थियो, अवस्था थोरै छ, न्यून छ। त्यस्तो अवस्थामा दिल्लीको नाममा मधेसी आन्दोलनलाई बदनाम गराउने एउटा कुरा, र अर्को कुरा त्यही न्यूमा चाहे दिल्लीसँग जोडी खोज्ने अथवा दिल्लीसँग भनौँ त भारतसँग के भन्छ भन्दाखेरि आफ्ना सम्बन्ध बिगार्ने नेपालका राजनीतिज्ञहरूले नेपालको भविष्य कस्तो परिकल्पना गरिरहेछ? विवेक गुमेपछि त्यस्तो धेरै कुरा देख्दैन। कार्यकारण परिणति एउटा कुनै पनि घटनाको कारण के हो, त्यसको प्रक्रिया के हो, त्यसको परिणति के हुन्छ भन्ने कुरा सोचिँदैन। यदि त्यो कुरा सोच्ने भए यो संविधानको मस्यौदालाई अगाडि सारिसकेपछि मधेसी नेतृत्वले त्यसलाई अस्वीकार गरे, मधेसी जनताले पनि त्यसलाई अस्वीकार गरे। आन्दोलन सुरु भएको भोलिपल्टै वार्ता प्रारम्भ हुनुपर्थ्यो। यत्रो लामो समयसम्म वार्ता भएन, आन्दोलनलाई यति परसम्म जान दिइयो र बिचमा तपाईँको आन्दोलनलाई अनेक किसिमले बदनाम गर्नको निम्ति विभिन्न बहानाबाजी खोलियो र काठमाडौँमा राष्ट्रवादको उन्माद उत्पन्न भयो। काठमाडौँमा राष्ट्रवादको उन्माद उत्पन्न भइसकेपछि कसैले भने बरु दिल्लीको अगाडि घुँडा टेक्ने होइन, बरु साइकल चढ्ने हो, बरु तपाईँको वनमा जाने हो, गिठा भ्याकुर खाने हो, कन्दमूल खाने हो भन्ने कुरा पनि आयो। त्यही सन्दर्भमा नेपालको इन्धन सङ्कटलाई टार्नको निम्ति चीनका नाकाहरू खोल्ने, चीनसँग सन्धि सम्झौता गर्ने प्रसङ्ग आएको छ। अन्तर्राष्ट्रियकरणको प्रसङ्ग पनि त्यहीँबाट आएको छ। तर समस्या के हो भने हामी सानो देश छौँ, हामी पिछडिएको देश छौँ, हामी अधिकांश कुरामा भारतमाथि निर्भर रहेका छौँ। मानवीय पक्षमा मात्र होइन, भौतिक आर्थिक विभिन्न कुरामा हामी निर्भर रहेका छौँ। हामी जस्तो सानो देशले ठुलो देशसँग विनम्रतापूर्वक औचित्यको आधारमा आफ्नो देशको सार्वभौम सत्ता, आफ्नो देशको आत्मविमानलाई दृष्टिगत गरेर हामीले वार्ता गर्ने हो। त्यसरी वार्ता गर्नुको सट्टामा तपाईँको सडकमा गएर पुर्लिँदै जाने हो भने यसको दूरगामी परिणाम त धेरै खराब होला भन्ने मलाई लाग्छ। दूरगामी परिणाम खराब हुन्छ जस्तो हजुरले हेर्नुभयो। तर यसमा एउटा प्रसङ्गमा अझ जोड्न चाहन्छु, जस्तै नेपाल भारत र नेपाल चीनको सम्बन्धको कुरा आउँछ र अहिले भारतको सहायता अथवा भारतको कूटनीतिको कारणले चीन पनि अर्कोतर्फ मतलब सहयोग गर्ने अवस्था आयो। यसमा त्रिदेशीय दृष्टिकोणले हेर्ने हो भने कस्तो कुरा बाहिर आइरहेको छ, नेपाल देख्ने जस्तो देखिँदैन तपाईँले? मलाई के लाग्छ भने तपाईँको अहिले अब नेपालमा अप्ठ्यारो परेको बेलामा चीनले सद्भाव प्रदर्शन गर्नु, औपचारिक रूपमा कूटनीतिक रूपमा सद्भाव प्रदर्शन गर्नु सामान्य कुरा हो। त्यो विश्वभरिमा एउटा प्रचलित कुरा नै हो। तर त्यो सद्भावको पछाडि के छ भने चीनबाट नेपालमा पेट्रोलियम पदार्थको आयात गरेर नेपालको निर्वाह चल्दैन भन्ने कुरो नेपाललाई थाहा छ, चीनलाई थाहा छ, भारतलाई पनि थाहा छ। एउटा तथ्य हो। दोस्रो, चीन र भारतको सम्बन्ध बेग्लै हो। नेपालको दुईटा छिमेकमा रहेका दुईटा विशाल देशहरू छन्, उनीहरूको सम्बन्ध भनेको मूलतः तपाईँको व्यापारिक सम्बन्ध हो। तर नेपालसँग भारतको सम्बन्ध र नेपालसँग चीनको सम्बन्ध भनेको मुख्यतः उनीहरूका सुरक्षा सरोकारसँग सम्बन्धित छन्। भारतको नेपालसँग अलिकति जलस्रोतसँग सम्बन्धित होला अथवा अन्य तपाईँको यो नातापाताको कुरा पनि होला। मुख्यतः भारतको सम्बन्धको प्राथमिकता नेपालसँग होइन चीनसँग हुन्छ, चीनको सम्बन्धको प्राथमिकता नेपालसँग होइन भारतसँग हुन्छ। किनभने दुईटा महाशक्ति बनिरहेका देशहरूको बिचमा आर्थिक व्यापारिक आदान प्रदान नै प्राथमिक कुरा हो।
नेपाल चाहिँ तपाईँको एउटा गौर तपसिलको कुरा जस्तो मलाई लाग्छ। तर यसरी भारतको विपक्षमा दिल्लीतिर ढल्किरहेको बेलामा नेपालको कूटनीतिमा असन्तुलन पैदा हुने धेरै ठुलो खतरा छ। मैले त्यही असन्तुलनको जुन सङ्केत गर्नुभयो, जस्तै प्राय देखिएको छ नेपालमा जब ठुल्ठुला राजनीतिक परिवर्तनहरू हुन्छ त्यो बेला यस्ता समस्याहरू, यस्ता आन्दोलनहरू अथवा विभिन्न पृष्ठभूमिहरू बनाइन्छ। लाग्दैन कि नेपालमा जुन विगतका यदि हामीले घटनाको एनालाइसिस गर्यो भने धेरै ठुलो उथल पुथल अथवा हामीले नसोचेको नचिताएको घटनाहरू हुन सक्ने अवस्था हेर्दै हुनु त्यस्तो सम्भावनाहरू छन्। जस्तो मधेसको आन्दोलन भनेको नेपालभित्रको आन्दोलन हो। मधेसीहरूले मधेसमा आन्दोलन गरेको मधेसलाई विखण्डन गर्न होइन, जातिवाद फैलाउन होइन। मधेसीहरूले नेपालभित्रै अधिकार चाहेका छन्। बरु मधेसीहरूले के चाहेका छन् भने आन्दोलनको माध्यमबाट समान अधिकार प्राप्त गर्दै भावनात्मक रूपमा, सांस्कृतिक रूपमा, मनोवैज्ञानिक रूपमा अखण्ड नेपालको निर्माण गर्दै भारतीय नागरिकहरूले सिंहदरबारमा आफ्नो प्रधानमन्त्री देख्न चाहेका छन्। भारतीय नागरिकहरूले नेपाललाई अन्त कतै लैजाने, पहाडबाट भत्काउने त्यस्तो कहीँ पनि सपना देखेको छैन। तर यो यथार्थलाई, यो सरल यथार्थलाई राज्यका कर्ताहरूले र निर्णयकर्ताहरूले नबुझेको कारणले मधेसको आन्दोलन एकातिर गएको छ। अनि चीनसँगको सामिप्यता बढ्दै गएपछि मधेस काठमाडौँबाट अझ तल धकेलिएको जस्तो लाग्छ मलाई। यसमा र प्रश्न गर्न सक्छौँ जस्तै जुन असन्तुलनको सम्भावना जसरी स्वीकार गर्नुभयो, त्यो असन्तुलन भनेको नेपालको दृष्टिकोणले हेर्ने हो भने विखण्डनतर्फ हो, स्थानीयकरणतर्फ जाने सङ्केत हुन सक्छ अथवा अन्य कुनै हामीले नचिताएको मतलब घटनाहरू हुन सक्ने सम्भावना हुन्छ। के छ यो? अब तपाईँको मधेसको आन्दोलनकै कुरा गर्ने हो भने अहिलेसम्म मागको कुरा छोडेर हामी मैले भन्न खोजेँ के हेर्दै हुनुहुन्छ पर्दा पछाडिका गतिविधिहरू तपाईँको भन्छ दूरदृष्टि माने विखण्डन चाहिँ तपाईँको भनौँ न अब मधेसको जायज मागहरूलाई राज्यले विवेकपूर्वक संयमपूर्वक समाधान गरेन भने त्यो समाधानबाट तपाईँको मधेसी नागरिकहरूलाई चित्त बुझेन भने अलगाउको नारा उठ्न सक्छ, पृथकताको नारा उठ्न सक्छ एउटा पार्टीले। दोस्रो, अहिलेसम्म माग पुरा नभएपछि अब सम्भावना के छ भने मधेसको आन्दोलन अझ सशक्त हुनेछ। आन्दोलन सशक्त भएपछि त्यसको विकल्प दुईटा हुन्छ। मधेसी नागरिकहरू साँच्चै नै असन्तुष्ट भएका हुनाले र मधेसको मागहरू जायज भएको हुनाले यसलाई पुरा गर्नुपर्छ भन्ने विवेक एउटा कुरा हो। दोस्रो, त्यसलाई दबाउनको निम्ति फेरि सेना सडकमा ल्याउने खतरा पनि रहन्छ। त्यो दुईटै अवस्थामा न त मधेसको भलो हुन्छ, न त पहाडको भलो हुन्छ, न त्यसबाट चीन र भारतलाई नै लाभ हुन्छ। एउटा यस प्रसङ्गमै जोडौँ खास गरिकन जस्तै भन्नुभयो भलो कसैको हुँदैन, सर्टकटमा भन्दाखेरि भलो कसैको नहुने हुँदाहुँदै पनि विभिन्न क्रियाकलापहरू आफ्ना निजी स्वार्थका लागि जुन नेताहरूले गर्ने गर्छन्। त्यस्तो अवस्थालाई यदि हामी आकलन गर्ने हो भने भोलि गएर अझ नाकाबन्दी अथवा अन्य सामानहरू आउन नसक्ने स्थितिहरू पनि हुन सक्छ। त्यसपछि जुन जब धेरै ठुलो आक्रोश हुन्छ, यो आन्दोलन अहिले मधेसमा छ, खान नपाएर, चुलो दाउरो चलाउन नपाएर, अन्य आवश्यक वस्तुहरू जुन हुन्छ दैनिक उपयोग त्यो सामान नपाएर अन्य क्षेत्रमा पनि आन्दोलन भएपछि लाग्दैन के भन्छ भन्दाखेरि यो आन्दोलनको रापले पुरै नेपाल आन्दोलित हुने अवस्थाहरू आउँछ र त्यसपछि जुन खेल्ने शक्तिहरू हुन्छ त्यो सैनिकरणको माध्यमबाट अथवा अन्य माध्यमबाट के भन्छ हामीले प्राप्त गरेका उपलब्धिहरू दबाउन सक्ने अवस्था पनि आउन सक्छ। त्यो परिस्थितिमा त नेपाल आन्दोलित हुने भन्दा पनि नेपाल अराजक बन्छ। खान पाएन भने के गर्छ जनताले? यसलाई सोझो अर्थमा भनौँ न, खान पाएन भने लामो आन्दोलनको चर्चा गर्नुभयो तपाईँले। लामो आन्दोलन भएपछि अहिले नै भन्नुभयो के भन्दाखेरि सबभन्दा बढी डिपेन्डेन्स भारततर्फ छ, चीनले पुरै गर्न सक्दैन जुन अवस्था छ। त्यस्तो अवस्थामा के गर्छ जनताले? के गर्छ? मधेस र पहाडको जनताले तपाईँको दैनिक आवश्यकताका वस्तुहरूको अभाव भएर सङ्कट उत्पन्न भएको अवस्थामा दुईटा कुरा गर्न सक्छ। कि त मधेसको जायज मागहरूलाई पुरा गर भन्ने आवाज पहाडबाट पनि उठ्न सक्छ। त्यस्तो आवाज उठेको खण्डमा आन्दोलनको पक्ष बलियो हुन्छ।
त्यसको राजनीतिक शक्ति, त्यसको नैतिक शक्ति बलियो हुन्छ, राज्यले माग पुरा गर्छ। यदि त्यस्तो नभएको खण्डमा साम्प्रदायिक दङ्गाको खतरा छ। आन्दोलन लामो समयसम्म गएपछि आन्दोलन नेतृत्वको नियन्त्रणमा, नेतृत्वको निर्देशनमा रहन्न, मानिसहरूको आक्रोश संयमित हुँदैन, नियन्त्रित हुँदैन, अनुशासित हुँदैन। त्यसको एउटा सम्भावना त्यो परिस्थितिमा सबै पक्षहरूको दबावबाट राज्यले माग पुरा गर्ने एउटा सम्भावना हो। अर्को अराजकताको सम्भावना। अर्को तपाईँ हेर्नुहुन्छ मौन दङ्गा सुरु भइसकेको जस्तो लाग्दैन तपाईँलाई? भित्रै मौन दङ्गा त आन्दोलनको प्रारम्भको दिनदेखि नै भएको छ। जुन प्रवृत्तिहरू देखिन्छ यो मधेसीहरूको हृदयमा पनि अनि जुन शासक वर्ग जसलाई तपाईँले पनि यो जो आफ्ना भाषणमा सङ्केत गर्नुभयो, त्यो दुईटै बिच यो आन्दोलन होइन दुश्मन शक्तिको जस्तो व्यवहारबाट मौन दङ्गाको सुरुवात भइसकेको छ नि। बाहिर मात्रै हामीले भन्न नसकेको कुराहरू मात्रै हो। अनि यो मौन दङ्गाको इतिहास त 250 वर्षको छ, यो आजको कुरा होइन। आज त्यो सडकमा प्रकट भएको छ, पोखिएको छ, आक्रोशको माध्यमबाट सुनिएको छ एउटा तथ्य हो। नेपाल कस्तो लाग्छ? खुला रूपले आएको छ। नेपाल कस्तो लाग्छ भने मधेस छुट्टै राज्य हो र पहाड छुट्टै राज्य हो। आन्दोलन चलिरहेको बेलामा आफ्नै देशका नागरिकहरूलाई वार्तामा आऊ भनेर पत्र काटिँदैन। पत्र त्यसलाई काटिन्छ जब युद्धका दुई पक्ष हुन्छन्, एउटा पक्षले अर्को पक्षलाई पत्र काट्छ, पत्र काटिन्छ, वार्ता हुन्छ। वार्ताको एजेन्डा कहिले पनि प्रष्ट हुँदैन। फेरि तपाईँको वार्ता बेकार हुन्छ र वार्ता फेरि पनि दोहोरिन्छ। त्यस्तो यो चाहिँ तपाईँको एउटै देशको अर्को भूभागको नागरिक र एउटा विभेदकारी केन्द्रीय राज्यबीचको द्वन्द्व, तिनको बिचको सम्बन्ध भन्दा पनि ती दुईटा तपाईँको पृथक देशहरू बिचको युद्धको अवस्था यो हो। अब एउटा व्यक्तिगत कुरा त खजाउ, जस्तै तपाईँले पटक पटक भन्दै आउनुभएको छ विभिन्न ठाउँमा भाषणमा, ती प्रचण्डको विश्वासघात भन्ने शब्द प्रयोग गर्नुहुन्छ। यो प्रचण्डको विश्वासघात यदि हामीले गर्दा केपी ओलीको चतुराई भनौँ, षड्यन्त्र भनौँ, त्यस दृष्टिकोणले यदि हामी हेऱ्यौँ भने विगतको जुन जनयुद्ध हो, त्यो जनयुद्धमा जब 17,000 जति मान्छेको नेपालीहरूको जब मृत्यु भयो र हामीले प्रचण्डको अथवा त्यति बेला माओवादी जनयुद्धको यदि हामीले कुरा गर्ने हो भने त्यसको मलेसियाको कुरा गर्ने हो, सैन्य शक्ति थियो। त्यो सैन्य शक्तिको संरचनामा सबभन्दा बढी जनजाति, थारू, मधेसी अनि कमान्डर्सहरू चाहिँ के भन्छ भन्दाखेरि खस शासक वर्ग जुन अहिले छ त्यो बेला पनि त्यहाँ पनि त्यस्तै थियो करिब। अनि यस्तो अवस्थामा प्रचण्डजीको यो धुर्त्याए भन्नुहुन्छ, अहिले सत्तामा पुग्ने उहाँको सपना भन्नुहुन्छ कि बाध्यतावश उहाँले यस्तो गर्नुभएको के हो? अब मधेसमा मैले घुम्दाखेरि दुईजना व्यक्तिहरूको बारेमा दुईटा कुरा सुनेको थिएँ। केपी शर्मा ओलीले मधेसमाथि गरेको उपहास, पुष्पकमल दाहाल प्रचण्डले मधेसप्रति गरेको अविश्वास। व्यापक रूपमा तपाईँको मधेसमा यो कुरा सुन्नमा आयो। अब यो प्रचण्डको 16 बुँदेमा सहमति यो हामीले सामान्यतः कल्पना गरेको कुरा थिएन। 16 बुँदे सहमतिको अघिल्लो दिनसम्म माओवादी मधेसी मोर्चासँग थियो। मधेस आन्दोलनका सबै कुरामा उसको पूर्ण रूपमा क्रियात्मक ऐक्यबद्धता सहभागिता थियो। अर्थात् तपाईँको प्रचण्ड जसरी 16 बुँदेमा सहमति गरेपछि उनले केही कुराहरू त्याग गरे, आफ्नो इतिहास त्याग गरे, आफ्नो सिद्धान्त त्याग गरे, आन्दोलनको एजेन्डा त्याग गरे, आन्दोलनका सहकर्मीहरू त्याग गरे। अनि यो चाहिँ तपाईँको नेपालको इतिहासभरि कुनै पनि नेताले आफ्नो वचनको विरुद्ध, आफूले उठाएका मुद्दाको विरुद्ध, त्यो मुद्दाको पक्षमा भएको जनताको विरुद्ध गरिएको यो विश्वासघात त्यो अफल बनियो। त्यसमा त थप जस्तै खास गरी त्यो बेला जब जनयुद्धमा मान्छेहरू मारिए त्यसको तथ्यगत डाटा नेपाल सरकारसँग पनि छैन, माओवादीसँग पनि छैन को मारिए। तर त्यसको सङ्गठनको ढाँचाको जुन अहिले नै हामी चर्चा गरेको थियौँ, त्यो ढाँचाको दृष्टिकोणले मर्ने व्यक्तिहरू त तिनै जनजाति, थारूहरू बढी मात्रामा थिए होला, दलितहरू बढी मात्रामा थिए होला। तर तिनीहरू त पुनः फेरि त्यही भन्छ धरातलमै रह्यो, मतलब माथि आउने अवस्था त रहेन नि। जब हामी समानुपातिकताको कुरा हामी यदि परित्याग गरिदिन्छौँ, जब जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको कुरा उठाइरहेको छ मधेसले, तर के भन्छ पछिल्लो यदि समानुपातिको कुरा गर्ने हो त्यसमा जनजाति, थारू, दलितहरूको पनि हित निहित छ। त्यस्तो अवस्थामा देखि सबभन्दा घाटा भनेको जो मान्छे मर्यो त्यसको सबभन्दा बढी घाटा भइरहेको छ यो देशमा। माओवादी जनयुद्धमा यो जातीय जनसङ्ख्याको हिसाबले सबभन्दा बढी मारिएको दलित हो, त्यसपछि सबभन्दा बढी मारिएको थारू समुदाय हो।
माओवादी जनयुद्ध व्यर्थ थियो म भन्दिनँ। माओवादी जनयुद्धले इतिहासमा केही कीर्तिमानहरू कायम गरेको छ। नेपालभरिका तपाईँको सबै खिचिएकाहरू, दबिएकाहरू, चिसिएकाहरूको आवाज खोलेको छ। तिनीहरू आफ्नो अधिकारको निम्ति उभिएको छन्। नेपालमा गणतन्त्र स्थापित भएको, घोषित भएको मात्र होइन, संस्थागत भएको छ। नेपाल संहितामा गएको छ। सैद्धान्तिक दृष्टिकोणबाट यी जनयुद्धबाट प्राप्त भएका उपलब्धिहरू हुन् जसको योगदान जनताले नै गरेका छन्। तर बाँकी जनताले, जनयुद्धले जनताका जुन जुन अधिकारहरू उठाएको थियो, जनयुद्धको नायक आफै तपाईँको प्रतिक्रान्तिको नायकमा रूपान्तरित भएको थियो। जनतामाथि धोका भएको थियो। व्यावहारिक रूपमा केही पनि प्राप्त भएको छैन। सत्ता संरचना, राज्य संरचना परिवर्तन भएको छैन। त्यसका पात्रहरू, त्यसको चरित्र, त्यसको कार्यशैली, त्यसको मनोविज्ञान केही पनि परिवर्तन भएको छैन। त्यस अर्थमा भन्ने हो भने सैद्धान्तिक मनोवैज्ञानिक रूपमा जनयुद्धबाट केही कीर्तिमान स्थापित हुँदा हुँदै पनि जनयुद्धमा रगत बगाउने समुदायले केही पनि पाएका छैन। बरु तिनका अधिकारहरू संविधानमा। धेरै महत्त्वपूर्ण कुरा गर्नुभयो। अब जाँदा जाँदै नेपालको समृद्धि शान्तिका लागि के गर्नु? नेपालको शान्ति समृद्धिको लागि मधेसमा अहिले उठिरहेको स्वराज, स्वायत्तता, प्रतिष्ठा, आत्मविभाजनको जुन आन्दोलन छ, यसका मुद्दाहरूलाई राज्यका कर्ताले सम्बोधन गर्नुपर्छ। धेरै महत्त्वपूर्ण समय दिनुभयो र जनकपुर टेलिभिजन आफ्नो कुरा राख्नुभयो। त्यसले लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। नमस्कार।